तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस हप्ताको र यस महिनाको प्रार्थनाका विषयहरू अनि सूचनाहरू सुन्ने छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाई यस मण्डलीका सदस्यहरूलाई हामीले इमेल र भाइबर मार्फत पठाएका छौं। तपाईहरुले त्यस प्रार्थनाको सूचीमा रहेका प्रार्थनाका विषयहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरुको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन अनि एसएमएस, इमेल अनि भाइबर मार्फत तपाईहरुले आफ्नो अनुरोधहरूलाई पठाउन सक्नुहुन्छ। हामी अहिलेको समयको निम्ति प्रार्थना गरौं। चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य र उहाँहरूको खाँचोहरूको निम्ति हामी प्रार्थना गरौं। अनि अहिले जुन रोग जुन कोरोना भाइरसको समस्याले विश्वभरि नै त्यहाँ असर पारेको छ, समस्या दिइरहेको छ। हामी प्रार्थना गरौं यसको निम्ति र हामी आफ्नै देशको निम्ति पनि, नेपालको निम्ति पनि हामी प्रार्थना गरौं। स्वास्थ्य समस्या भएकाहरूको निम्ति प्रार्थना गरौं अनि यात्रामा भएकाहरूको निम्ति पनि प्रार्थना गरौं। तपाईहरुलाई पठाइएको प्रार्थनाको सूचीमा त्यहाँ स्वास्थ्य समस्या भएकाहरू अनि यात्रामा भएकाहरूको प्रार्थना अनुरोध त्यहाँ राखिएको छ। तपाईहरुले त्यहाँबाट प्रार्थनामा सम्झना गर्न सक्नुहुन्छ। हामी स्थानीय मण्डलीहरू, बाइबलीय मण्डलीहरूको निम्ति पनि प्रार्थना गरौं। नेपालमा रहेका अनि नेपाल बाहिर अरु देशहरूमा रहेका मण्डलीहरूको निम्ति हामी नवजीवन ब्याप्टिस्ट चर्च अनि हेटौडा बेथेल ब्याप्टिस्ट चर्च अनि साथै बेरिया ब्याप्टिस्ट चर्चको निम्ति पनि हामी प्रार्थना गरौं। यसैगरी हामी मिशनरी परिवारहरूको निम्ति पनि प्रार्थना गरौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति र यसै बेलामा एउटा अर्को प्रार्थना अनुरोध पनि म तपाईहरुलाई बाँड्न चाहन्छु। हाम्रो मिशनरी भाइ राजेश भाइ, उहाँ नवजीवन ब्याप्टिस्ट चर्चको पास्टर पनि हुनुहुन्छ। उहाँको निम्ति प्रार्थना गरौं। हिजो उहाँहरूको हिजो छाडे अस्ति उहाँको मोटरसाइकल ले चाहिँ उहाँलाई हिर्काएको थियो अनि उहाँको एक्सिडेन्ट भएको थियो र हामीले यो सूचना, यो जानकारी पाएका थियौं। अनि एक्सिडेन्ट भएको दिन, दुर्घटना भएको दिन उहाँलाई धेरै गाह्रो भएको थियो सुरुमा, तर तपाईहरुको प्रार्थना कतिजनालाई थाहा थियो, हामीले जानकारी दिएका थियौं। तपाईहरुको प्रार्थना अनि परमेश्वरको सहायताले चाहिँ उहाँ अहिले धेरै राम्रो हुनुभएको छ र उहाँको घाउहरू, उहाँको चोटहरू अहिले राम्रो हुँदै गइरहेको छ। ठूलो समस्या हुन पाएको छैन। खुट्टामा चाहिँ केही विशेष उपचार गर्न सक्नु पर्ने अवस्था आउन सक्छ वा नआउन पनि सक्छ भनिएको छ। यसैले तपाईहरुले प्रार्थना गरिदिनु होला है। यो चाहिँ सोमबारको घटना हो र अहिले चाहिँ उहाँ घरमा हुनुहुन्छ। जस प्रभुलाई हामी धेरै धन्यवाद दिउँ। तपाईहरुको भेटी दियाई अनि तपाईहरुको अनलाइन सेवाको निम्ति प्रार्थनाको लागि पनि म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु र तपाईहरुको विश्वासयोग्यता, प्रार्थनामा सहायताको निम्ति धेरै धन्यवाद छ। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौं। अहिले हामी हप्ता 41 मा छौं। हप्ता 41, कष्टमा परेकाले प्रार्थना गरोस्। कष्टमा परेकाले प्रार्थना गरोस्। याकूब
5 अध्यायको 13 पद। याकुब 5 अध्यायको 13 पद। हुन्छ, म प्रार्थनाका विषयहरू र सूचनाहरूलाई अहिले यति नै राख्छु। आउनुहोस् हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामी आज एउटा विषयलाई हेर्नेछौँ, बाइबल पढ्नुपर्छ भन्ने विषय। र मैले आजको वचनको शीर्षक चाहिँ के तिमीहरूले पढेका छैनौ प्रश्न सहितको यो विषय मैले राखेको छु। हामी आज चाहिँ एउटा होइन तर 4-5 वटा जति हामी पदहरू पढ्नेछौँ सुरुमा, चाबी पदहरूकै रूपमा। अनि त्यसपछि हामी आजको विषयमा सिक्नको निम्ति हामी अगाडि बढ्नेछौँ। तपाईहरू मसँग मत्तीको पुस्तकमा जानुहोस् र हामी चाबी पदहरू चाहिँ यही मत्तीको पुस्तकबाट नै हेर्नेछौँ। हामी सुरुमा मत्ती 12 अध्यायको 3 पदलाई हामी पढौँ। मत्ती 12 अध्यायको 3 पद। तर उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद आफै र उनीसित भएका भोकाए तब उनले के गरे कि तिमीहरूले पढेका छैनौ? यहाँनिर ध्यान दिनु होला, के तिमीहरूले पढेका छैनौ भनेर प्रश्न गरिएको छ। यसैगरी यही अध्यायको 5 पदलाई पनि हामी पढौँ। यहाँ 5 पदमा यस्तो लेखिएको छ, अथवा विश्राम दिनहरूमा कसरी पुजारीहरूले मन्दिरमा विश्राम दिन अपवित्र तुल्याउँछन् र उनीहरू निर्दोष ठहरिन्छन् भन्ने कुरा के तिमीहरूले व्यवस्थामा पढेका छैनौ? यहाँ पनि हामी पाउँछौँ, के तिमीहरूले केमा? व्यवस्थामा पढेका छैनौ? पुरानो नियमको कुरा गरिएको। अर्को पनि केही पद हेरौँ। मत्तीकै पुस्तक 21 अध्यायमा हामी जानेछौँ। मत्ती 21 अध्याय 16 पदलाई हामी पढ्नेछौँ। यस्तो लेखेको छ, अनि उहाँले भने, यिनीहरूले के भनिरहेका छन् सुन्दैछौ? अनि येशूले तिनीहरूलाई भन्नुभयो, ज्यू सुन्दैछु। बालकहरू र दूध पिउने बच्चाहरूको मुखबाट तपाईले प्रशंसा सिद्ध गराउनु भएको छ भन्ने कुरा के तिमीहरूले कहिल्यै पढेका छौ? यहाँ पनि हामी त्यही वाक्यांशलाई पढ्न पाउँछौँ, के तिमीहरूले पढेका छैनौ भनेको छ। र हामी अर्को पनि पढौँ। मत्ती यही 21 अध्यायमा 42 पदमा एकचोटि पढौँ न। यस्तो लेखिएको छ 42 पदमा, येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पवित्र शास्त्रहरूमा कहिल्यै पढेनौ? के तिमीहरूले पवित्र शास्त्रहरूमा कहिल्यै पढेनौ? प्रश्न छ है यहाँ। अनि पुरा पढ्छु म। जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर भयो, यो प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो अद्भुत छ। अनि यसरी नै अर्को एउटा खण्डमा पनि जाउँ। मत्ती 22 मा अब चाहिँ त्यहाँ चाहिँ दुईटा पद हामी हेर्नेछौँ, 31 पद र 32 पद। मत्ती 22 को 31 अनि 32। तर मरेकाहरूको बौरी उठाएको विषयमा परमेश्वरले तिमीहरूलाई यसो भन्दै बोल्नु भएको कुरा
के तिमीहरूले पढेका छैनौ? फेरि यहाँ भनेको छ, के तिमीहरूले पढेका छैनौ? म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। परमेश्वर मरेकाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। हामीले यहाँनिर जति पदहरू अहिले हेर्यौं पढ्यौं, ती प्रत्येक पदहरूमा केही कुराहरू चाहिँ समान रूपमा उस्तै रूपमा त्यहाँ लेखिएको छ अनि हामीले बुझिसकेका छौं त्यो चाहिँ के हो। त्यहाँ भनेको कुरा, के तिमीहरूले पढेका छैनौ? त्यहाँ व्यवस्थाको कुरा गरिएको छ, त्यहाँ पवित्र शास्त्रहरूको कुरा गरिएको छ र त्यहाँ भनिएको छ के तिमीहरूले त्यहाँ पढेका छैनौ? हामी यस भागमा अगाडि बढ्नको निम्ति परमेश्वरसँग सहायता मागौं अनि त्यसपछि हामी अगाडि बढ्नेछौं। आउनुहोस् म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ तपाईको जीवित वचनको निम्ति अनि तपाईको वचनलाई पढ्नु खाँचो छ, पढ्नु आवश्यक छ अनि तपाईले हामीलाई बारम्बार यसरी प्रश्न गर्नुभएको छ आफ्नो वचनमा, के तिमीहरूले पढेका छैनौ भनेर। आज हामी तपाईको वचनलाई पढ्नु र यसबाट हामीले पाउन सक्ने कुराहरू यी कस्ता कुराहरू हुन्, हामीले किन बाइबल पढ्नु पर्छ, बाइबल पढ्नाले हाम्रो जीवनमा के कस्ता आशिषहरू प्राप्त हुन्छन् भन्ने कुरालाई हामी हेर्न जाँदैछौं। एउटा क्रिस्चियनको रूपमा, तपाईको सन्तानको रूपमा तपाईको वचनलाई पढ्नु अनि त्यसलाई ध्यान दिनु चाहिँ हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण ठूलो कुराहरू मध्येमा पर्दछ। प्रभु, आज हामी जुन विषयमा अगाडि बढ्दैछौं हामीलाई बुझ्नमा सहायता गर्नुहोस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। हुनसक्छ तपाईले आजको वचनको विषयलाई सुन्नु भएर तपाईले विचार गर्दै हुनुहुन्छ होला कि बाइबल पढ्ने विषय त हामीलाई थाहा छ, एउटा विश्वासी भएर बाइबल पढ्नु पर्छ भन्ने कुरा हामीलाई थाहा छ, अथवा बाइबल नपढ्ने विश्वासी पनि हुन्छ होला र खालका सोचाइ पनि हुन सक्छन्। तर हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि एउटा विश्वासीको रूपमा बाइबल पढ्नुपर्छ भन्ने कुरा स्वीकार गर्नु र सिकाउनु यो चाहिँ निरन्तर गरिरहनु पर्ने कुरा हो। हामी कमजोर छौं, हामी अल्छे बन्छौं। कतिपटक हामीले धेरै पढिसकेका छौं वा धेरै सुनिसकेका छौं भनेर हामी बाइबललाई पढ्ने कुरामा ध्यान दिदैनौं। सम्भवतः त्यहाँ यस्ता विश्वासीहरू पनि छन् जो हप्तामा एकचोटि वा दुईचोटि मण्डलीमा जाँदा मात्रै बाइबल पढ्छन्, तर घरमा कहिले पनि बाइबल पढ्दैनन्। हामी बाइबल पढ्ने व्यक्ति, बाइबललाई प्रेम गर्ने, बाइबललाई आफ्नो जीवनमा दिनहुँ प्रयोग गर्ने व्यक्तिहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौं। त्यो धेरै राम्रो कुरा हो। तर यदि त्यहाँ यस्ता विश्वासीहरू हुनुहुन्छ जसले बाइबल पढेको छैन, बाइबल पढ्दैनन्, बाइबल पढ्ने कुरामा ध्यान दिँदैनन् भने उहाँहरूको जीवनमा त्यसबाट
आउने समस्याहरू, घाटाहरू, विशेष गरी आत्मिक कमजोरीहरू त्यहाँ छन्। अनि त्यसको चेतावनी चाहिँ प्रभुले आफ्नो वचनमा बारम्बार दिनुभएको छ। जसरी हामीले भर्खर पनि चाबी पदहरूमा हेर्यौं, उहाँले प्रश्न गर्नुभयो, के तिमीहरूले पढेका छैनौ? के तिमीहरूलाई यो कुरा के हो भन्ने कुरा बाइबलमा लेखिएको, पवित्र शास्त्रहरूमा लेखिएको थाहा छैन? उहाँले प्रश्न गर्दै हुनुहुन्छ। कतिपटक हामी विश्वासीहरूलाई बाइबल नपढेको कारणले गर्दाखेरि नै बाइबलमा भएका कुराहरू हामीलाई थाहा हुँदैन। र जब हामी कुनै जीवनमा पालना गर्नुपर्ने कुराहरू, हामीले व्यवहारमा उतार्नुपर्ने, ल्याउनुपर्ने कुराहरू, जब हामी चुक्छौं, त्यो चुक्नुको कारण चाहिँ एउटा हामीलाई बाइबलले के भन्दछ भन्ने कुराहरू हामीले थाहा नभएको, हामीलाई अथवा हामीले हुनसक्छ व्यवस्था गरेको, याद नभएको, हामीले ध्यान नदिएको हुनसक्छ। अनि साथसाथै मैले सुरुमा भने चाहिँ बाइबल नपढेको कारणले पनि, बाइबलमा के लेखेको छ भन्ने कुरा नजानेको कारणले गर्दाखेरि पनि त्यहाँ समस्याहरू आउँदछ। तपाईलाई प्रश्न म गर्न चाहन्छु र आफैलाई पनि प्रश्न गर्न चाहन्छु, हामी सबैले गर्नुपर्छ आफैलाई प्रश्न, तपाईले कसरी पढ्नु पर्छ? हामीले कसरी पढ्नु पर्छ? सुरुमा म केही त्यस्ता बाइबल पढ्ने व्यक्तिहरूको बारेमा अलिकति बताउन चाहन्छु, जसले विभिन्न तरिकाहरू अपनाउँछन्, बाइबल कसरी पढ्छन् है, उहाँहरूले कसरी बाइबल पढ्नुहुन्छ, त्यो कुरालाई अलिकति हामी हेरौँ। त्यहाँ यस्ता व्यक्तिहरू छन् जो चाहिँ कहिल्यै बाइबल पढ्दैनन्। त्यस्तो व्यक्तिहरू छन् जसले तपाईले यदि प्रश्न गर्नुभयो, तपाईले बाइबल कहिले पढ्नुभयो भनेर सोध्नुभयो भने धेरै भयो मैले नपढेको, अथवा उनीहरूलाई याद छैन, सम्झना छैन, उनीहरूले त्यस्तो प्रकारको जवाफ दिन्छन्। यसको माने के हो भन्दाखेरि घरमा अनि व्यक्तिगत रूपमा बाइबल पढ्ने उहाँहरूको बानी हुँदैन, बानी छैन। र एउटा डरलाग्दो कुरा के पनि छ भन्दाखेरि, एउटा खतराको कुरा, आज धेरै मण्डलीहरूले बाइबल व्यक्तिगत रूपमा बाइबल पढ्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउन छाडेका छन्। मानौ आजभन्दा धेरै वर्षहरू अगाडि जब त्यहाँ झुटा चर्चहरू अथवा क्याथोलिक चर्चहरू त्यहाँ थिए र ती चर्चहरूले चाहिँ विश्वासीहरूलाई बाइबल पढ्न दिँदैनथ्यो, मनाई गर्थ्यो। बाइबल पढ्नु भनेको चाहिँ चर्चका अगुवाहरूको लागि मात्र हो, अथवा चर्चको मुख्य व्यक्तिहरूको लागि मात्र हो। त्यस्तो प्रकारको अभ्यास क्रिस्चियन इतिहासमा हामी पाउन सक्छौं। तर आज पनि मण्डलीका अगुवाहरूले बाइबल विश्वासीहरूले पढ्ने होइन, तर हामीले मात्रै हो भनेर त भन्दैनन्, हामी त्यो भन्दैनौं, तर बाइबल पढ्नुपर्छ, तपाईहरूले नियमित बाइबल पढ्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँदैनन्। त्यो खालको समस्याहरू जसले गर्दाखेरि हामी त्यस्तो व्यक्तिहरू पाउँछौं जसले चाहिँ कहिल्यै बाइबल पढेको छैन। अर्को प्रकारको व्यक्तिहरू हुन्छन् जो चाहिँ कन्जुस्याइ गरेर बाइबल पढ्छन्। भन्नाले उनीहरू बाइबल त पढ्छन् तर एकदमै हतार गरेर, एकदमै थोरै मात्र, अनि मलाई आज जसरी भए पनि पढ्नु छ, आज मैले पढिनँ भने अब सम्भवतः पाप लाग्छ भनेको जस्तो होइन, मलाई नराम्रो हुन्छ। एउटा त्यस्तो प्रकारको सोचले कन्जुस्याइ गरेर थोरै मात्र पढ्ने, तर ध्यान नदिएर पढ्ने, एउटा चाहिँ भनौँ न मन लगाएर नपढ्ने, त्यस्तो प्रकारको पनि क्रिस्चियनहरू हुन्छन्। कोही क्रिस्चियनहरू हुन्छन्
जो चाहिँ छानी छानी पढ्छन् है। जस्तो यहाँ मसँग बाइबल छ, आज अगाडि उत्पत्तिको पुस्तक पढ्यो अनि कुनै ठाउँबाट, अनि भोलि कहाँ पढ्ने थाहा छैन, यसो हेर्दै गयो, म भजन सङ्ग्रहमा आइपुगेँ, भजन सङ्ग्रहबाट पढ्यो कुनै, अनि अर्को दिन कुनै फेरि यसो पल्टायो कहाँबाट हुन्छ, पहिलो कोरिन्थी आइपुग्यो, त्यहाँ मानौ न एउटा कस्तो प्रकारको बानी भन्दाखेरि बाइबललाई यसरी पल्टाउँदाखेरि जे आउँछ आज परमेश्वरले चाहिँ यही पढ्न भन्नुभएको हो भन्ने खालको जस्तो व्यवहार उनीहरूले गर्छन्। यो चाहिँ कस्तो प्रकारको बाइबल पढाइ भन्दाखेरि यो चाहिँ बाध्य भएर जबरजस्ती होइन करले पढ्नु परेको जस्तो त्यस्तो खालको व्यवहार है। छानी छानी बाइबल पढ्छन् उनीहरू होइन। नियमित उनीहरूको जुन एउटा जुन तरिकाले बाइबल पढ्नु पर्छ त्यस्तो प्रकारको छैन होइन। खालि एउटा रीति अथवा एउटा बानी एउटा बसाल्नलाई मात्रै भनौँ न, एउटा रीति पूरा गर्नलाई, एउटा करले गर्नको लागि मात्रै भनेको जस्तो होइन। अनि अरू पनि छन् त्यहाँ जो चाहिँ जोगाउनको निम्ति बाइबल पढ्छन्। जोगाउनको निम्ति भन्नाले कस्तो भन्दाखेरि होइन आजै सबै पढ्नु हुँदैन, भोलिको लागि पनि राख्नुपर्छ, पर्सिको लागि पनि राख्नुपर्छ। त्यस्तो प्रकारले बाइबल एकदमै जोगाएर पढ्ने खालकाहरू पनि हुन्छन्। अब म तपाईँहरूलाई सल्लाह दिन्छु कि हामीले बाइबल पढ्दाखेरि हो हामीले आज हामीले जति त्यसलाई लिन सक्छौँ त्यति मात्रै हामीले पढ्नुपर्छ। हामीले बाइबल पढ्नुपर्छ हरेक दिन भन्दैमा म यो पनि सल्लाह दिन्न कि तपाईँले आज एकैचोटि मत्तीको पुस्तक सबै सिद्ध्याउनुहोस्, त्यो होइन। अथवा मत्तीको पुस्तक आदि सिद्ध्याउनुहोस्, त्यो पनि होइन। यदि त्यसरी पढ्नु भयो भने तपाईँले हतार गरेर सिद्ध्याउन खोज्नु भएको हुन्छ र तपाईँले केही पनि बुझ्नुहुन्न है। तर त्यसको अर्थ होइन यस्तो पनि होइन कि आज यसो पल्टाए एउटा पद मात्रै पढ्यो सिद्धियो होइन। त्यस्तो प्रकारले पनि हामीले पढ्नु हुँदैन। अब कतिजना विश्वासीहरूको एउटा बानी हुन्छ कि हरेक दिन बाइबल पढ्दा उहाँहरूले थरीथरीको फरक फरक प्रकारको अभ्यास अपनाउँछन्। जस्तो अब प्रभुसँग संगति गर्ने बेलामा पढ्ने एउटा तरिकाले उहाँहरूले पढ्छन्। पछि अध्ययन व्यक्तिगत अध्ययनको बेलामा बेग्लै प्रकारले पढ्छन्। अनि त्योभन्दा बाहेक अरू बेलाहरूमा छुट्टै तरिकाले पनि पढ्न सक्छन्। जस्तो म आफै पनि प्रभुसँगको संगति गर्ने बेलामा बाइबल चाहिँ मैले क्रमिक रूपमा निरन्तर रूपमा पढ्ने गर्छु र त्यहाँ चाहिँ एउटा निश्चित अध्यायहरूलाई म पढ्छु। अनि त्यो अध्यायहरूलाई पढिसकेपछि प्रभुले त्यहाँ मेरो जीवनमा के कुरा सिकाउन चाहनु भएको छ भन्ने कुरालाई म त्यहाँबाट हेर्ने गर्दछु। तर त्यो बाहेक अर्को मेरो दिनमा, त्यही दिनमा अर्को चाहिँ मेरो अब व्यक्तिगत अध्ययन हुन्छ। जुन खण्डमा म जान्छु, जुन अध्यायमा जान्छु, त्यहाँ चाहिँ अब म हुनसक्छ कतिपटक मेरो आफ्नै सिकाइको लागि, कतिपटक मण्डलीको प्रचारहरूको निम्ति, अनि अरू कक्षाहरूको निम्ति तयारीहरू गर्नलाई मेरो त्यो बेग्लै प्रकारको एउटा बाइबल अध्ययनको समय हुन्छ। त्यो बाहेक पनि कहिलेकाहीँ हामी विश्वासीहरूले लेख्नु भएको किताबहरू पढिरहेका हुन्छौँ, कहिलेकाहीँ हामी कुनै वचन सुनिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, आजकल भिडियोहरूमा हामी पाउँछौँ। तब त्यो बेलामा पनि हामी उहाँहरूले प्रयोग गर्नुभएको पदहरूलाई हामी बाइबलमा पल्टाएर हेर्छौँ। त्यो पनि हामीले गर्न सक्ने कुराहरू। अनि साथसाथै हामी कहिलेकाहीँ बाइबलका पदहरू कण्ठ गर्ने, कुनै एउटा पद, कुनै दुईटा पद लिएर हामी दैनिक रूपमा कण्ठ गर्ने, त्यस्ता खालका अभ्यासहरू पनि गर्छौँ। यसरी हरेक दिन हामीले कुनै न कुनै तरिकाबाट, फरक फरक तरिकाबाट बाइबल अध्ययन गरिरहेका हुन्छौँ। तर
यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि हामीले जगाउनको निम्ति भनेर बाइबल पढ्ने गर्नु हुँदैन हैन। आज एकदम कन्जुस्याइ गरेर, आज एकदमै थोरै पढेर, एकदमै हतारमा पढेर अनि भोलिको लागि चाहिँ राख्छु भनेर त्यस्तो प्रकारले हामीले पढ्नु हुँदैन। बाइबल पढ्ने व्यक्तिहरूको बारेमा केही उदाहरण पनि हामी लिन सक्छौं कि उनीहरूको जीवनमा बाइबलको पढाइ कति महत्त्वपूर्ण थियो, कति जरुरी थियो उहाँहरूको जीवनमा भन्ने कुरालाई। जस्तो हामी प्रेरितको पुस्तकमा 2वटा घटना पढ्न पाउँछौं। एउटा घटना चाहिँ हामी प्रेरित 8 अध्यायमा पाउँछौं, जहाँ चाहिँ हामीले एकजना इथियोपियाका मानिस जसलाई चाहिँ त्यहाँ नपुंसक भनेर भनिएको छ, यी व्यक्ति चाहिँ यरुशलेममा उपासना गर्न आएका थिए र ऊ फर्किरहेको थियो र ऊ चाहिँ आफ्नो रथमा ऊ चाहिँ गइरहेको बेलामा ले एसाइयाको पुस्तकलाई पढिरहेका थिए र बाइबलले स्पष्टसँग यी व्यक्तिले एसाइयाको कुन खण्ड पढिरहेका थिए भन्ने कुरालाई पनि त्यहाँ उद्धरण गरेको छ, त्यहाँ उल्लेख गरेको छ। त्यहाँ येशू ख्रीष्टको बारेमा एसाइयामा जुन उहाँलाई क्रुसमा टाँगिने, उहाँलाई मारिने भनौँ न हैन, त्यो जुन खण्डको बारेमा बयान गरेको छ, त्यो खण्ड चाहिँ उनले यहाँ पढिरहेको भन्ने कुरालाई हामी पढ्न पाउँछौं। र उनको यो बाइबल पढाइ, उनको यो एउटा बाइबल पढ्ने चाहले त्यहाँ एउटा राम्रो, एउटा असल परिणाम ल्याएको छ कि उनले पढिरहेको थियो, उनले बुझिरहेको थिएन, अनि परमेश्वरले यो देख्नुभयो र परमेश्वरले उसलाई बुझाउनको निम्ति त्यहाँ कुनै व्यक्तिलाई त्यहाँ चलाउनु भयो। अनि हामीलाई थाहा छ फिलिपलाई परमेश्वरले पठाउनु भयो र फिलिपले चाहिँ एसाइयाको त्यो खण्डबाट चाहिँ यी नपुंसकलाई स्पष्ट पारेका छन् र यी नपुंसकले चाहिँ येशूको बारेमा बुझ्न पाए र विश्वास गरे अनि बप्तिस्मा लिए है। आज तपाई हाम्रो जीवनमा पनि यही कुरा लागू हुन्छ हेर्नुस् है। हामी यदि पढ्दैनौं भने परमेश्वरले पनि हामीलाई सहायता गर्नुहुन्न है। हामी यदि बाइबल नै पढ्दैनौं, बाइबल पढ्ने कुरामा ध्यानै दिदैनौं भने परमेश्वरले हामीलाई कसरी सहायता गर्नुहुन्छ, कुन उद्देश्यको लागि, के कुराको लागि। तर यदि हामी पढ्छौं, हो हामी पढ्दा कतिपटक बुझ्दैनौं, तर जब हामी पढ्छौं हाम्रो मन बाइबल पढ्ने तर्फ जान्छ, हाम्रो ध्यान जान्छ, त्यहाँ लगाव हाम्रो त्यहाँ जान्छ भने र हामी त्यहाँ बुझ्दैनौं भने परमेश्वरले हामीलाई बुझाउनको निम्ति उहाँले काम गर्नुहुन्छ। वर्तमान अहिलेको मण्डली युगमा त परमेश्वरले आफ्नो आत्मा दिनुभएको छ हामीलाई, जसद्वारा हामी उहाँको वचन पढ्दाखेरि हामी बुझ्न सक्छौं। उहाँले हामीलाई बुझाउनुहुन्छ, सिकाउनुहुन्छ। कतिपटक हामीलाई अरू मानिसहरू, अरू विश्वासीहरूलाई प्रयोग गर्न दिनुहुन्छ परमेश्वरले है। कतिपटक हामी कुनै व्यक्तिहरूले लेख्नु भएको टिप्पणीहरूबाट अथवा उहाँहरूले हामीले नबुझेका खण्डहरूलाई चाहिँ उहाँहरूले प्रश्न पारिदिनु भएको हामी त्यहाँबाट देख्न सक्छौं र हामी सहायता पाउँछौं बुझ्नको निम्ति। यसैले हामी के देख्छौं भन्दाखेरि बाइबल पढ्नु महत्त्वपूर्ण कुरा हो। अनि बाइबल पढ्दाखेरि हामी बुझ्छौं त्यो राम्रो हो। जब हामी बुझ्दैनौं भने पनि परमेश्वरले हामीलाई त्यहाँ सहायता गर्न सक्नुहुन्छ, उहाँले चलाउन सक्नुहुन्छ विभिन्न तरिकाहरू, पवित्र आत्मा अनि मानिसहरूलाई पनि। हामी यसरी नै यहाँनिर अर्को एउटा घटना पनि देख्छौं प्रेरित 17 मा। त्यहाँ चाहिँ हामी के पाउँछौं भन्दाखेरि
पाउल अनि सिलास उनीहरू चाहिँ यहाँ बेरियामा आएका छन् र उनीहरूले त्यहाँ सभाघरमा गएर वचन प्रचार गरेका छन् र उनीहरूले प्रचार गरेको वचनलाई चाहिँ यहाँनिर बेरियाका मानिसहरूले जाँचिरहेको छ, हो होइन भन्ने कुरालाई उनीहरूले खोजिरहेको छ। तपाईले हेर्नुभयो भने त्यहाँ भनेको छ दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्थे। अलिकति अगाडिबाट पढ्छु म। पाउल र सिलासले भनेका कुराहरू है, यिनीहरूले मनको पूरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। अब हेर्नुहोस् है, यदि तपाईको मण्डलीमा, यदि कुनै पनि मण्डलीमा है, यदि वचन प्रचार हुन्छ तर त्यहाँ विश्वासीहरू बाइबल पढ्ने बानी भएका छैनन् भने त्यहाँ मण्डलीमा प्रचार गरिने वचन चाहिँ चाहे त्यो झुटै होस्, चाहे त्यो गलत किन नहोस्, जस्तो सुकै होस्, विश्वासीहरूले स्वीकार गर्न थाल्छन्। किन भन्दाखेरि उनीहरूले चाहिँ आफैले जाँच्ने बानी गरेका छैनन्, जाँच्ने गरेका छैनन्। आज यो एकदम ठूलो समस्याको रूपमा छ। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित होशियारी हुनको निम्ति कि चाहे म हो, चाहे अरू कोही प्रचारकहरू होस्, पास्टरहरू होस् वा शिक्षकहरू होस्, उहाँहरूले हामीले सिकाएको कुनै पनि कुराहरूलाई तपाईले जाँच्नुपर्छ। हामी विश्वासीले जाँच्नुपर्छ। अनि जाँच्नको निम्ति त बाइबल पढ्नु पर्यो। तपाईलाई यदि बाइबल नै थाहा छैन, तपाई बाइबल नै पढ्नुहुन्न भने त्यहाँ सिकाइने कुराहरूलाई कसरी जाँच्नुहुन्छ? त्यो जाँच्ने कुनै तरिकै छैन है। त्यही हुनाले हामी विश्वासीहरूले दिनहुँ बाइबल पढ्नुपर्छ र मात्र हामीले चाहिँ अरूले सिकाएका कुराहरूलाई ठीक या बेठिक हामी जाँच्न सक्छौं। यसैले म तपाईलाई सोध्न चाहन्छु, तपाई बाइबल पढ्नमा कस्तो हुनुहुन्छ है? अथवा तपाईले कसरी बाइबल पढिरहनु भएको छ? यदि तपाई पढिरहनु भएको छैन, कहिल्यै पढ्नु भएको छ भने, अथवा तपाई कन्जुस्याइ गरेर पढ्नुहुन्छ, वा तपाई छानी छानी पढ्नुहुन्छ, वा तपाई जोगाएर पढ्नुहुन्छ भने म तपाईहरुसँग अनुरोध गर्छु, यी बानीहरूलाई आजैबाट त्याग्नुहोस्, छोड्नुहोस् र हरेक दिन निरन्तर परमेश्वरको वचन पढ्ने बानी अभ्यास बसाल्नुहोस्। बेरियाका मानिसहरू जस्तै र यी नपुंसक जस्तै। प्रभुले प्रश्न गर्नुभयो हामीले सुरुमा हेरेका चाबी पदहरूमा, के तिमीहरूले पढेका छैनौ? अब हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि त्यहाँ पढ्नु जरुरी छ र पढ्नु मात्र हैन, तर असल तरिकाले पढ्नु पर्छ। ठीक उद्देश्यको निम्ति, फाइदाको निम्ति, आत्मिक फाइदाको निम्ति हामी यसरी पनि भन्न सक्छौं। त्यहाँ असल तरिकाले बाइबल पढ्नुको त्यहाँ महत्त्व छ है। हामी किन बाइबल पढ्छौं त भन्दाखेरि हामी केही कुराहरूलाई हेरौं। मसँग तपाईहरु भजन संग्रह 1 अध्यायको 1 पददेखि 3 पदमा जानुस् न। म त्यहाँ पढ्ने छु। भजन संग्रह 1 अध्यायको 1 पददेखि 3 पद। धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिन रात मनन गर्दछ।
तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख चाहिँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। यहाँनिर परमेश्वरको वचन पढ्दाखेरि के हुन्छ त? 2 पदमा हामी त्यसको जवाफ पाउँछौं। दोस्रो नम्बरको पदमा त्यहाँ भनेको छ, उसको आनन्द परम प्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। हामी यहाँ के देख्छौं भन्दाखेरि यो एउटा आशिष हो। हामी जब बाइबल पढ्छौं हामी आनन्दित हुन्छौं है। धेरै पटक तपाईं हाम्रो जीवनमा त्यस्तो समयहरू आएको छ होला जब हामी बाइबल पढ्छौं भने हाम्रो हृदय खुसी हुन्छ, गदगद हुन्छ, अनि आनन्द लाग्छ। कस्तो है प्रभुको वचन हो, कस्तो अचम्मको हाम्रो हृदयमा त्यस्तो प्रकारको एउटा आनन्द हामी महसुस गर्छौं। तर यहाँनिर एउटा कुरालाई बिर्सिनु हुँदैन है। भजनका लेखकले के भन्दैछन् भन्दाखेरि उहाँकै व्यवस्थामा दिन रात मनन गर्दछ भनेको छ। अघि हामीले सुरुमा हेर्यौं नि हैन कि बाइबल हामीले निरन्तर पढ्नुपर्छ भन्ने कुरालाई, दिनहुँ पढ्ने कुरा यहाँ यही कुरा बताइएको छ, दिन रात मनन गर्दछ। म यो विश्वास गर्दिन कि यदि कुनै व्यक्ति हरेक दिन बाइबल पढ्दैन अथवा हतपत्त बाइबलै पढ्दैन अनि कुनै दिन पढ्यो, आहा कस्तो राम्रो परमेश्वरको वचन भनेर उसले चाहिँ त्यतिमा मात्रै आनन्द उसले लिएको हुन्छ भनेर चाहिँ म विश्वास गर्दिन है। त्यो पुरा आनन्द होइन है। त्यो एउटा क्षणिक एउटा पढाइमा उसले अलिकति राम्रो भेट्टायो त्यहाँनिर, तर आनन्द पाउने व्यक्तिले त के गर्छ, त्यसको चाह गर्छ, त्यसलाई बारम्बार चाहन्छ, हरेक दिन चाहन्छ। खालि कहिलेकाहीँ मात्रै पढेर चाहिँ अनि आनन्द भयो त्यो खालको कुरा चाहिँ म विश्वास गर्दिन। किनकि बाइबल पढ्नु भनेको एउटा बानी हो, एउटा आदत, एउटा लगाव हो, जो चाहिँ तपाईले आज पाउनु भएको आनन्दलाई तपाईले भोलि पनि पाउन चाहनुहुन्छ, तपाईले पर्सि पनि पाउन चाहनुहुन्छ। तपाईको त्यो खालको एउटा तृष्णा, एउटा इच्छा बढ्दै जान्छ। प्रकाश 1 अध्यायको 3 पदमा हामी पढ्न पाउँछौं कि परमेश्वरको वचनलाई जसले पढ्छ, जसले सुन्छ र त्यसमा लेखिएका कुराहरूलाई पालना गर्छ उनीहरू धन्यका हुन् भनेर भनिएको छ। कतिको विचारमा प्रकाशको पुस्तक पढ्न धेरै गाह्रो छ, किनभने कारण चाहिँ शैतानले हामीलाई यो पढ्नलाई रोकेको छ। शैतानले हामीलाई यो पढ्न दिँदैन, हामीलाई बुझ्न दिँदैन, त्यस्तो खालको विचार पनि छन्। अब यस्तो कुरा त म प्रकाशको पुस्तकमा पाउँदिन कि शैतानले चाहिँ हामीलाई प्रकाशको पुस्तक पढ्नलाई रोकेको छ भनेर भनेको पाउँदिन। तर के चाहिँ पाउँछु भन्दाखेरि जसले पढ्छ यो पुस्तक है र जसले सुन्छ र पालना गर्छ उनीहरू चाहिँ धन्यका हुन् है। हामी कहिलेकाहीँ बहाना खोज्छौँ कि मैले प्रकाशको पुस्तक बुझिनँ, मैले सायद तपाईले पढ्नु भएन, त्यहीबाट बुझ्नु भएन। तर हामी सुरुमै प्रभुले भन्नुभएको कुरालाई त सम्झन सक्छौं यहाँनिर कि जसले पढ्छ। यहाँ त जसले पढ्न सक्दैन, यो गाह्रो छ भनेको छैन नि, जसले पढ्छ, पढ्नलाई चुनौती छ, उसलाई चाहिँ धन्य भनिएको छ। पालना गर्न सक्छ, उसले सुन्छ, उसले पालना गर्छ, उसलाई धन्य भनिएको छ। यो आशिषको कुरा हो। जब हामी बाइबल पढ्छौं हामी
बुझाइ प्राप्त गर्नको निम्ति बाइबल पढ्छौं है। हामीले सुरुका 4 पदहरुमा प्रश्नहरुलाई हामीले हेरेका थियौं। त्यहाँनिर के तिमीहरूले पढेका छैनौ? त्यो प्रभुले त्यो प्रश्नहरु किन गर्नुभयो त भन्दाखेरि कतिपटक हामी पढ्दैनौं वा हामी एकदमै चाहिँ लापरवाही प्रकारले अथवा एकदम कमजोर प्रकारले हामी पढ्छौं, हामी हल्का प्रकारले भनौं न हैन पढ्छौं, तर हामी बुझ्दैनौं। यहाँनिर हामीलाई बाइबल पढ्नुको एउटा कारण चाहिँ बुझाइ प्राप्त गर्नको लागि भनिएको छ। एफिसी 3 अध्यायको 3 पददेखि 5 पदसम्म तपाईले हेर्नुभयो भने त्यहाँनिर पावलले चाहिँ एउटा रहस्यको बारेमा एउटा बताइरहेको छ र त्यो रहस्य चाहिँ उनलाई परमेश्वरले प्रकट गर्नुभयो र त्यसलाई चाहिँ उनले लेखेको छ र तिमीहरूले त्यसलाई पढेर त्यो रहस्यको विषयमा थाहा पाउन सक्छौ भनेर उनले भन्दैछन्। याद राख्नुस् है, हाम्रो जीवनको महत्त्वपूर्ण प्रश्नहरू हाम्रो मुक्तिको सवालमा अनि पापको सवालमा अनि परमेश्वरको बारेमा भविष्यका कुराहरूको बारेमा यदि हामी बुझ्न चाहन्छौं भने हामीले परमेश्वरको वचनबाट पढ्नै पर्छ है। जसले परमेश्वरको वचनलाई ठीकसँग पढ्दैनन्, हेर्दैनन्, उनीहरूको निम्ति यस्ता धेरै प्रश्नहरूको चाहिँ उत्तर उनीहरूको जीवनमा प्राप्त भइरहेको हुँदैन। अनि त्यसपछि यदि कुनै गलत शिक्षामा, कुनै झुटो शिक्षामा उनीहरू पुग्छन् भने त्यही शिक्षामा उनीहरू बगेर सँगसँगै गइरहेको हुन्छ। आज धेरै त्यो प्रकारको समस्याहरू हामी पाउन सक्छौं। हामी कलवरी बाइबल बैप्टिस्ट चर्चमा विश्वासीहरूलाई सधैँ नै यही उत्साह दिन्छौं कि तपाईहरु बाइबल पढ्नुस्, तपाईहरु बाइबल पढ्नुस्, विश्वासयोग्य भएर नियमित रूपमा बाइबल पढ्नु एउटा विश्वासीको निम्ति सुरुदेखि नै आवश्यक छ। जुन दिन उनले प्रभुलाई विश्वास गरे त्यो बेलादेखि नै उनले बाइबल पढ्नु आवश्यक छ। यदि तपाई हाम्रो परिवारमा साना नानीहरू छन् भने हामीले उनीहरूलाई सानैदेखि बाइबल पढ्न सिकाउनु पर्छ। उनीहरूलाई सानैदेखि बाइबल पढ्नको निम्ति हामीले उत्साह दिनुपर्छ। तपाईले हेर्नुभयो भने तिमोथीलाई हामी दोस्रो तिमोथीमा पाउँछौं कि तिमोथीलाई चाहिँ सानै बालककालदेखि नै पवित्र शास्त्रहरूबाट सिकाइएको अथवा उसलाई पवित्र शास्त्रहरूमा हुर्काइएको, उनले पवित्र शास्त्रलाई पढेको हामी पाउँछौं। जसको कारणले गर्दाखेरि उनी युवा अवस्थामा आउँदाखेरि पनि उनले पवित्र शास्त्रका कुराहरूलाई अझै पनि पक्रेर राखेको, उनले जानेको, त्यसमा त्यहाँ भनेको छ लागि बस भनेको छ नि हैन, उनी लागिरहेको हामी पढ्न पाउँछौं। यो एउटा धेरै राम्रो अभ्यास हो हाम्रो परिवारमा, हाम्रो नानीहरूको माझमा हामीले उनीहरूलाई बाइबलबाट पढ्न सिकाउनु, उनीहरूलाई बाइबलबाट हामी चाहिँ बाइबल पढ्नुपर्छ भन्ने अभ्यासमा उनीहरूलाई चाहिँ एउटा खडा पार्न सक्नु, त्यो एउटा राम्रो हुन जान्छ। हामी त्यति मात्र हैन, बाइबल किन पढ्छौं भन्दाखेरि चुनौती प्राप्त गर्नको लागि पनि बाइबल पढ्छौं है। तपाई हाम्रो जीवनमा यस्ता समयहरू आउँछन्, यस्ता कुराहरू आउँछन् जो चाहिँ यदि बाइबल हामीले पढ्दैनौं भने त्यो चुनौतीको कुरा हुन जाँदैन। जस्तो उदाहरणको निम्ति यदि हामी कष्टमा पीडामा परेका छौं भने, यदि हामी बाइबल पढेका छैनौं भने हामीलाई त्यो कष्ट र पीडा जुन आएको छ त्यसलाई कसरी स्वीकार गर्ने, त्यसलाई कसरी लिने, कसरी सामना गर्ने भन्ने खालको चुनौती हामीले बुझ्न सक्दैनौं।
तर एउटा विश्वासीले बाइबल पढेको छ र उनले चाहिँ कष्ट र पीडाको बारेमा बाइबलले के भन्दछ भन्ने कुरा जानेको छ भने उनले त्यस्तो अवस्थामा त्यो चुनौतीलाई उनले राम्रोसँग सम्हाल्न सक्छ, स्वीकार गर्न सक्छ। हामीलाई थाहा छ बाइबलमा भनिएको छ कि हिब्रू 4 को 12 मा किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण आत्मालाई जोड्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र जो चाहिँ हाम्रा हृदयका विचार र मनसायहरू खुट्याउने काम गर्छ। त्यहाँ भनेको छ है। हामीले के बुझ्नु पर्दछ भन्दाखेरि परमेश्वरको वचनले हामीलाई सहायता गर्दछ। हामीले गल्ती गर्दाखेरि हामीलाई त्यसबाट फर्कनको निम्ति उपाय दिदछ। हामीले गल्ती गर्न सक्छौं भनेर हामीलाई पहिल्यै चेतावनी दिदछ। हामीले ठीक गरिरहेका छौं भने हामीलाई उत्साह दिन्छ। अरू व्यक्तिहरूप्रति हामीले कस्तो खालको व्यवहार गर्नुपर्छ, कस्तो सहायताहरू दिनुपर्छ, हामी कसरी जिउनु पर्छ, यी कुराहरू त हामीले परमेश्वरको वचन बाइबलबाट नै पाउने हो नि त, हैन? यदि हामी 2 तिमोथी 3 अध्यायको 14 पददेखि 17 पदसम्म हेर्छौं भने त्यहाँनिर 16 पदमा विशेष गरी परमेश्वरको वचनले चाहिँ शिक्षा दिने अनि भूल दोष देखाउने, सुधार गराउने र धार्मिकताको सम्बन्धमा तालिम दिनको निम्ति चाहिँ लाभदायक छन् भन्ने कुरा सिकाएको छ। यूहन्ना 6 अध्यायको 63 पद एउटा चाखलाग्दो कुरा त्यहाँनिर हामी पढ्न पाउँछौं कि परमेश्वरको वचन चाहिँ वास्तवमा हाम्रो जीवनमा कसरी काम गर्ने गर्दछ त परमेश्वरको वचनले, है? यूहन्ना 6 को 63 मा, है, त्यहाँ यस्तो लेखेको छ। यूहन्ना 6 को 63 मा आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। अब हेर्नुस् है, जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। कस्तो महत्त्वपूर्ण र एकदमै प्रभावशाली वचन कि यहाँ भन्नुभएको छ प्रभुले कि उहाँको वचन चाहिँ कस्तो छ त? यो चाहिँ आत्मा हो, है? हामीलाई जीवित पार्ने कुरा नै उहाँको वचन हो र यसले हामीलाई जीवन दिन्छ। आत्मा बिना त हैन हामी अपुरो छौं नि, है? र हामीमा जीवन पनि चाहिन्छ। तर त्यो चाहिँ परमेश्वरको वचनले यहाँनिर दिनुहुन्छ, है, भनेर भनिएको छ। भन्नाले यहाँ चाहिँ भन्न खोजेको कुरा के भन्दाखेरि परमेश्वरको वचनले हामीलाई वास्तवमै आत्मिक रूपमा जीवन्त अथवा जीवित तुल्याउँछ, है? हामी धेरै पदहरू पढ्न पाउँछौं बाइबलमा जहाँ चाहिँ परमेश्वरको वचनले हामीलाई एउटा बिउको रूपमा हामीलाई बलियो बनाएर अथवा हामीलाई जिउँदो बनाएर हामीलाई नयाँ बनाउने काम यसले गर्दछ भन्ने कुराहरूलाई हामी पढ्न पाउँछौं, है? अनि यसैगरी परमेश्वरको वचनले हामीलाई हाम्रो आशामा हामीलाई बढ्न मद्दत गर्छ। हामी रोमी 15 को 4 मा अनि पहिलो पत्रुस 1 को 13 मा हामी पढ्न पाउँछौं यी कुराहरू। म रोमी 15 को 4 चाहिँ एकचोटि पढ्नेछु। त्यहाँ यस्तो लेखेको छ, रोमी 15 को 4। यहाँ यस्तो लेखेको छ, म पढ्नेछु। किनकि जे कुराहरू पहिले लेखिए ती हाम्रै शिक्षाका निम्ति लेखिएका थिए, हामीले धीरज र पवित्र शास्त्रहरूको सान्त्वनाद्वारा आशा पाउन सकौं भनेर, है? हेर्नुस्, परमेश्वर मात्र हुनुहुन्छ जसले
सबैको भविष्यलाई जान्नुहुन्छ। हामी सबैको भविष्य उहाँलाई थाहा छ। तर सबै मानिसको भविष्य समग्रमा कस्तो हुन्छ अथवा सबै मानिसको भविष्य कस्तो हुन्छ भन्ने कुरालाई उहाँले आफ्नो वचनमा दिनुभएको छ। जस्तो तीमध्ये केही एउटा उदाहरणको रूपमा, यदि कसैले येशू ख्रीष्टलाई विश्वास गर्छन् भने उनीहरूले अनन्त जीवन पाउँछन्। कसैले येशू ख्रीष्टलाई विश्वास गर्दैन भने उसले अनन्त दण्ड भोग्छ। यो हरेक मानिसको भविष्यको कुरा हो, है? यो हुनेवाला छ। त यो कुरा कहाँ लेखिएको छ? उहाँको वचन बाइबलमा। अनि जब हामी यो पढ्छौं, हामी विश्वासीको निम्ति एउटा ठूलो आशाको कुरा हो कि मैले, तपाईले जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौं, हाम्रो निम्ति त्यहाँ अनन्त जीवनको त्यो आशा त्यहाँ छ। यसैले बाइबल पढ्दा हामीले चाहिँ आशिष प्राप्त गर्नको लागि पढ्छौं, हामीले बुझाइ प्राप्त गर्नको निम्ति पढ्छौं, चुनौती प्राप्त गर्नको निम्ति पढ्छौं र हामीले आशाको निम्ति हामीले पढ्ने गर्छौं, आशा प्राप्त गर्नलाई, है? आशा हामीले पाउनलाई भनौं न। अब बाइबल पढ्ने उत्तम तरिका कस्तो होला त? म केही तपाईहरुलाई सल्लाहहरू दिन चाहन्छु। यसरी बाइबल पढ्नुहोस् ताकि तपाईको जीवनमा बाइबल पढाइले धेरै आशिष मिल्न सकेको होस्। सबभन्दा पहिला बाइबल नियमित पढ्नुहोस्। बाइबल पढ्ने कार्यलाई तपाईको जीवनको एउटा दैनिकी र एकदमै महत्त्वपूर्ण एउटा कार्यको सूचीमा तपाईले राख्नुहोस्, है? तपाईले गर्नै पर्ने महत्त्वपूर्ण कार्य। अब जसरी हामी हरेक दिन खाना खान्छौं, त्यो हाम्रो अति जरुरी एउटा शारीरिक एउटा क्रियाकलापमा पर्छ, त्यसरी नै बाइबल पढ्ने कुरालाई पनि अझ त्यो भन्दा पनि महत्त्वपूर्ण बाइबल पढ्ने कुरालाई चाहिँ हामीले महत्त्वपूर्ण क्रियाकलापको रूपमा दैनिकीमा राख्नुपर्छ। धेरै पदहरू छन् जहाँबाट हामी सल्लाह लिन सक्छौं, हामीले नियमित पढ्नुपर्छ भन्ने कुरालाई। तर म एकचोटि पुरानो नियममा व्यवस्थाको पुस्तकमा जान्छु र त्यहाँबाट हामी 17 अध्यायको 18 र 19 पदलाई एकचोटि हेरौँ न, है? व्यवस्था 17 अध्यायको 18 र 19 पद हामीलाई यसरी यहाँ सल्लाह दिएको छ कि नियमित बाइबल पढ्नुस् भन्ने कुरामा। व्यवस्था 17 को 18 19। अनि यस्तो होस्, जब ऊ आफ्नो राज्यको सिंहासनमाथि बस्दछ, तब उसले लेवी पुजारीहरूको सामु भएको पुस्तकबाट यस व्यवस्थाको एक प्रति आफ्ना निम्ति एउटा किताबमा लेखोस् अनि त्यो उसँग रहोस्, अनि उसले आफ्नो जीवनभरि नै त्यसमा पढोस्। तब उसले यस व्यवस्था र यी विधिहरूका सबै वचनहरू मान्न र तिनलाई पालना गर्नका निम्ति परमप्रभु आफ्ना परमप्रभुको डर मान्न सकोस्। यहाँ हामी देख्न सक्छौं कि यहाँनिर हामीलाई परमेश्वरको वचनले त्यहाँ इजरायलीहरूको जीवनबाट एउटा नमुना हामीलाई देखाइरहनु भएको छ कि हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ त कसरी त? जीवनभरि नै, है? बाइबल पढ्नु भनेको चाहिँ मैले सबै पढिसकेँ, उत्पत्तिदेखि प्रकाशसम्म कम्प्लिट भयो, सिद्धियो, अब पढ्नु पर्दैन, त्यो होइन, है? एउटा पढ्नको लागि मात्रै अथवा मैले चाहिँ बाइबल पुरै पढिसिद्ध्याएँ भन्ने एउटा चाहिँ भनौँ न, मैले बाइबल पढिसिद्ध्याएँ भनेर कसैलाई सुनाउनलाई अथवा त्यो एउटा गर्व गर्नको लागि मात्र हामीले चाहिँ बाइबल पढ्ने होइन। जीवनभर बाइबल पढ्नुको उद्देश्य के हो भन्दाखेरि हामीले बाइबल हाम्रो निम्ति दैनिक रूपमा मार्ग निर्देशको रूपमा, सल्लाहको रूपमा, चेतावनीको रूपमा
हाम्रो लागि दिएको हो भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ र त्यो स्वीकारेर चाहिँ हामीले यसलाई दैनिक रूपमा प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले बाइबल पढ्ने हो। बाइबल पढ्नुको उद्देश्य चाहिँ खालि पढ्नु मात्र होइन मैले भन्न खोजेको, तर त्यसबाट हामीले लिनु र पालना गर्नु, त्यसलाई हाम्रो जीवनमा ल्याउनु। बाइबलबाट हामीले हाम्रो जीवनमा प्रयोग गर्नुपर्ने कुराहरूलाई हामी प्रयोग गर्दैनौँ भने हामी आत्मिक रूपमा कमजोर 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 हुँदै गएर एक दिन हामी आत्मिक रूपमा पुरै ढल्नेछौँ। त्यही भएर हामीले नियमित बाइबल पढ्नुपर्छ, जीवनभर नै पढ्नुपर्छ। पहिलो तिमोथी 4:13 पावलले म नआउन्जेल पढ्नमा, अर्थी दिनमा र शिक्षा दिनमा ध्यान देऊ भनेर चाहिँ उनले सल्लाह दिएका छन्। त्यहाँ पढ्नको निम्ति उसले पनि विशेष त्यहाँ जोड दिएको छ। अर्को कुरा, हामीले बाइबल पढ्दा आदर र भक्ति साथ पढ्नुपर्छ। आदर र भक्ति साथ पढ्नुहोस्। यो कुनै सामान्य पुस्तक होइन। बाइबल मात्र एउटा कागजमा लेखिएको छापिएको एउटा संसारका अरू पुस्तकहरू जस्तै नै कुनै एउटा पुस्तक होइन। यो संसारका सबै पुस्तकहरूसँग तुलना नै गर्न नसकिने, सँगै नै राख्न नसकिने पुस्तक हो, किनभने यो परमेश्वरको आफ्नै बाणी हो, वचन हो। त्यही भएर परमेश्वरलाई हामी जति आदर गर्छौं, परमेश्वरमा जति हामी भक्ति गर्छौं, त्यति नै हामीले उहाँको वचनलाई पनि गर्नुपर्छ। अब यसको अर्थ हामीले बाइबललाई ढोक्ने त्यो भन्न खोजेको होइन है, तर बाइबलमा लेखिएका कुराहरूलाई यो चाहिँ परमेश्वरको वचन हो र यसलाई मैले गम्भीरतापूर्वक लिनुपर्छ। यो कुनै सामान्य प्रकारले भनिएको एउटा ख्यालठाटाको रूपमा, हलुका रूपमा कुनै एउटा व्यक्तिले भने जस्तो त्यस्तो होइन, त्यसरी लिनु हुँदैन। जे परमेश्वरले भन्नुहुन्छ त्यो ठिक भन्नुहुन्छ, त्यो सत्य छ, त्यो हाम्रो जीवनको निम्ति आवश्यक छ, अपरिहार्य छ है। अनि जसरी परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको वचन पनि उत्तिकै पवित्र छ, सत्य छ। त्यो अनुसारले हामीले स्वीकार्नुपर्छ। म एउटा पद पढ्नेछु, भजन संग्रह 119 को 10 पद र 18 पद, दुईटा पद पढ्नेछु। 10 पदमा यस्तो लेखिएको छ, भजन संग्रह 119 को 10, मेरो सम्पूर्ण हृदयले मैले तपाईलाई खोजेको छु, तपाईका आज्ञाहरूबाट मलाई भड्केर जान नदिनुहोस्। यसै गरी हामी 18 पदलाई पनि पढौं। मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौं। यदि हामी हाम्रो जीवनको लागि हाम्रा आँखाहरू खोलिएको होस्, हाम्रा मनका आँखाहरू है, अनि हामी चाहिँ परमेश्वरका अद्भुत कुराहरू देख्न चाहन्छौं भने हामीले उहाँको व्यवस्थालाई, अर्थात् यहाँ भनेको व्यवस्था चाहिँ उहाँको वचनलाई हामीले पढ्नै पर्छ, हामीले स्वीकार नै गर्नुपर्छ। हामीले आदर साथ, भक्ति साथ हामीले चाहिँ यसलाई लिनुपर्छ। अर्को कुरा, र यो चाहिँ अन्तिम कुरा हो, पालना गर्नलाई पढ्नुहोस्। हो तपाईँ नियमित बाइबल पढ्नुहुन्छ, एकदम राम्रो। तपाईले जीवनभर नै बाइबल पनि पढ्नुभयो, धेरै राम्रो। अनि तपाईले दिनमा एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि पढ्नुहुन्छ, फरक फरक उद्देश्यको निम्ति पढ्नुहुन्छ, धेरै राम्रो। तपाई जहाँ जानु हुँदाखेरि पनि बाइबल बोकेर हिँड्नुहुन्छ, राम्रो। तर यति सबै गर्दा गर्दै पनि यदि तपाईले पालना गर्नु भएन भने, परमेश्वरको वचनका कुराहरूलाई पालना गर्नु भएन भने ती सबै कुराहरू व्यर्थका हुन्।
त्यसको कुनै पनि फाइदा छैन। संसारमा बाइबल पुरै कण्ठ भएका मानिसहरू छन्, विश्वास नगर्नेहरूमा पनि, जसले चाहिँ बाइबलका धेरै पदहरू भन्न सक्छन्। उनीहरूलाई कुन पुस्तकमा के लेखिएको छ थाहा छ, तर चाहे उहाँहरू होस् चाहे हामीहरू हौं, पालना नगरेसम्म बाइबल चाहिँ हाम्रो लागि र जीवन्त रूपमा एउटा जीवित भएर प्रकट हुँदैन है। अथवा बाइबललाई हाम्रो जीवनमा जीवन्त तुल्याउनु पर्छ, त्यो भन्न खोजेको है। म केही एउटा पद पढ्नेछु अनि तपाईले अरु पनि पढ्न सक्नुहुन्छ। जस्तो अहिले म चाहिँ एजरा 7 अध्यायको 10 पद पढ्दैछु। तपाईले यूहन्ना 1 अध्यायमा पनि हेर्न सक्नुहुन्छ। एजरा 7 को 10 मा यहाँनिर यस्तो लेखिएको छ। एजरा 7 अध्यायको 10 पदमा म पढ्नेछु। किनकि एजराले परम प्रभुको व्यवस्थाको खोजी गर्न, त्यसलाई पालना गर्न अनि इजरायलमा त्यसका विधिहरू र नियमहरू सिकाउनलाई आफ्नो हृदय तयार पारेका थिए। म तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहन्छु। इजरायलीहरू पतन हुनुको कारण के हो तपाईलाई थाहा छ? एकचोटि पुरानो नियममा हेर्नुस् तपाईहरुले। इजरायलीहरू पतन हुनुको कारण के थियो? उनीहरू निर्वासनमा जानु, नाश हुनु, परमेश्वरबाट त्यागिनु कारण के थियो? कारण एउटै थियो है, परमेश्वरको आज्ञालाई पालना नगर्नु, परमेश्वरको वचनलाई पालना नगर्नु। यो कुरा इजरायललाई राम्ररी थाहा थियो। त्यसको कारणले इजरायलले के गर्दैछन्? अरु चाहिँ जातिहरूको धर्म पुस्तकहरू होइन, तर परमेश्वरको नै, यहाँ भनेको छ परम प्रभुको व्यवस्था नै उनले खोजी गरेका छन्, उनीहरूले खोजी गरेर ल्याएका छन् र त्यसलाई पालना गर्न इजरायलमा त्यसका विधिहरू र नियमहरू सिकाउनलाई उनले आफ्नो हृदयलाई तयार पारेका छन्। उनलाई थाहा थियो कि परमेश्वरको वचनलाई पालना नगरेको हुनाले नै इजरायलीहरूको यो अवस्था आएको। अनि यही कुरा आज तपाईं र हाम्रो जीवनमा पनि सत्य छ। यदि हामी पनि परमेश्वरको वचन पालना गर्दैनौं भने हाम्रो जीवनमा पनि आशिष आउँदैन। हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुन्न है। हामी उहाँबाट टाढा टाढा भएर जानेछौं, किनकि हामी परमेश्वरको वचनलाई पालना गरिरहेका हुँदैनौं। म अन्तमा आउँछु, निष्कर्षमा। एउटा साधारण विषय आज हामीले हेर्यौं, सिक्यौं, जो हामीले विश्वासमा आएदेखि नै सुनिरहेको हो, बारम्बार सुनिरहेको हो हैन, सिकाइरहेको विषय हो। तर हामीलाई यो जीवनभरि नै दोहोर्याइरहनु, रिपिट गरिरहनु खाँचो छ कि बाइबल पढ्नुपर्छ। हामीले बाइबल पढ्नुपर्छ। अनि हामीले हेर्यौं बाइबल कसरी पढ्नुपर्छ, बाइबल किन पढ्नुपर्छ, र अन्तमा हामीले एउटा कुरालाई जोड दिएर हेर्यौं कि पालना नगरुन्जेलसम्म बाइबल हामीले जति पढे पनि त्यसको कुनै फाइदा छैन, औचित्य छैन। पालना गर्नुस्, तब परमेश्वरको वचन बाइबल वास्तविकतामा हाम्रो जीवनमा काम गर्ने हुन जाँदछ। म एउटा अन्तिम पद पढ्नेछु, त्यसपछि हामी अन्त पनि गर्नेछौं। यहोशू 1 अध्यायको 8 पद। यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा यहाँनिर यस्तो लेखिएको छ। व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिन रात यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होशियारी साथ पालना गर्न सक्नेछौ।
किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। यहाँनिर जीवनमा प्राप्त हुने सबै प्रकारका आशिषहरू चाहिँ उहाँको वचनलाई पालना गर्नाले, उहाँको वचनलाई ध्यान दिनाले नै हो भन्ने कुरा यहाँ बताइएको छ। पुरै परमेश्वरको वचनमा वचनको बारेमा अथवा वचनलाई पढ्नु र पालना गर्नु पर्छ भन्ने विषयमा धेरै ठाउँमा सिकाइएको छ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। उहाँको वचन पढ्नुपर्छ र पालना गर्नुपर्छ भन्ने आजको विषयमा। र म आशा गर्दछु तपाईहरूले एउटा असल क्रिस्चियनको रूपमा परमेश्वरको वचनलाई निरन्तर पढिरहनु भएको छ र पालना पनि गरिरहनु भएको छ। हामी एकअर्काको निम्ति त्यसरी प्रार्थना गर्न सक्छौँ। आउनुहोस् म अन्तिम प्रार्थना गर्नेछु, त्यसपछि आजको वचन अनि सेवाबाट हामी छुट्नेछौँ। धन्यवाद छ प्रभु तपाईको वचनको निम्ति। तपाईको वचन जिउँदो अनि कुनै दुई धारे तलवार भन्दा पनि बढी लाग्ने खालको छ, जसले हामीलाई ठिक के हो भन्ने कुरालाई देखाउनको निम्ति छेड्ने काम गर्छ। अनि तपाईको वचन तपाईको आफ्नै वचन हो, तपाईले दिनुभएको तपाईको आफ्नै। अनि हामीलाई तपाईको यस वचनको खाँचो छ। हामीले यसलाई स्वीकार्नुपर्छ आदर साथ, भक्ति साथ। अनि तपाईको वचनलाई हाम्रो जीवनमा जब पालना गर्दछौं तब हाम्रो जीवनमा ठूलो परिवर्तनहरू आउँछन्। अनि हामीले हेर्यौं पढेर मात्र पर्याप्त छैन, तर पालना गर्नु महत्त्वपूर्ण छ, जरुरी छ। प्रभु हामीलाई तपाईको वचनमा ध्यान दिन, मन लगाउन, तपाईको वचनलाई प्रेम गर्न सिकाउनुहोस् प्रभु। तपाईको वचन प्रति हामी सधैँ चाह राख्ने, इच्छा गर्ने व्यक्ति बनिरहन सकौं, ताकि हामी तपाईको वचनबाट हाम्रो जीवनमा चाहिने हरेक कुराहरू आशिषको रूपमा हामी पाउन सकौं। हामीलाई आत्मिक रूपमा जिउनको निम्ति, यस संसारमा जिउनको निम्ति तपाईको वचनले हामीलाई काम गर्नुभएको होस्। यदि कोही तपाईको सन्तान, तपाईका छोराछोरीहरू यदि बाइबल पढ्ने कुरामा कमजोर छ भने आजै तपाईको वचनद्वारा अनि तपाईले उहाँहरूको हृदयमा काम गर्नुहोस्, घचघच्याउनुहोस् र उहाँहरूलाई बाइबल पढ्नुको महत्त्व कस्तो छ भन्ने कुरालाई बुझ्नको निम्ति सहायता गर्नुहोस्। तपाईले प्रश्न गर्नुभयो, के तिमीहरूले पढेका छौ, के तिमीहरूले पढेका छैनौ? यदि हामीले साँच्चै पढेका छैनौं भने त हामी कसरी बुझ्न सक्छौं? यसैले बाइबल पढ्ने कुरालाई हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण दैनिकी कार्यको रूपमा राख्नको निम्ति हामीलाई मद्दत गर्नुहोस्। आशिष माग्छौं सबै कुराहरुमा प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सोलाई जमेसी।